नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाका प्रमुख राजनैतिक दलहरू बीच सुनकाण्डको छानबिनको लागि उच्च स्तरीय जाँचबुझ आयोग बनाउने सहमति। आज हस्ताक्षर भएपछि संसद सुचारू हुने। राष्ट्रपति पौडेलद्वारा प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ नियुक्त। महिलावादी भएका मुद्दाको सुनवाईका लागि पारिवारिक इजलास बनाउने श्रेष्ठको कार्ययोजना। कोशीका मुख्यमन्त्री उद्धव थापाले पाए विश्वासको मत। सभा अध्यक्षले पक्षमा मत हालेपछि एमालेको नाराबाजी। थापाको पक्षमा 47 सांसद। अघोषित रूपमा बढ्दै गरेको लोड सेडिङले जनता आक्रान्त। कुलमानको लोकप्रियता खस्किँदै मुलुकभित्रै ऊर्जा खपत गरौँ भन्ने नारामै सीमित। प्रहरीमाथि आक्रमण गर्दै भक्तपुरको बाल सुधार गृहबाट एकैपटक 100 नाबालक कैदीबन्दी फरार। बाहिरिएका 221 मध्ये 194 जना सम्पर्कमा, बाँकीको खोजी हुँदै। साउदी सीमा सुरक्षा गार्डद्वारा खाडी मुलुक प्रवेश गर्न खोज्ने सयौं इथियोपियाली आप्रवासीको हत्या गरेको ह्युमन राइट्स वाचको जिकिर। साउदीले दिएन प्रतिक्रिया। र एसिया कप क्रिकेटको लागि रोहित शर्माको कप्तानीमा भारतीय टोलीको घोषणा। लामो विश्रामपछि जसप्रीत बुमराह र केएल राहुल टोलीमा, शिखर धवन हटाएनन्। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका प्रमुख राजनैतिक दलहरू बीच सुनकाण्डको छानबिनको लागि उच्च स्तरीय जाँचबुझ आयोग बनाउने सहमति भएको छ। सिंहदरबारमा भएको प्रतिनिधि सभाका राष्ट्रिय पार्टीहरूको बैठकले CIBको अनुसन्धान सँगसँगै आयोगले पनि अनुसन्धान गर्ने गरी सहमति भएको हो। सहमति पत्रमा आज हस्ताक्षर हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको दोस्रो दिनको सर्वदलीय बैठकमा सुन तस्करी प्रकरणका लागि उच्च स्तरीय छानबिन समिति बनाउने सहमति भएको हो। उच्च स्तरीय समिति कस्तो बनाउने भन्नेमा सुभाष नेङवाङ, हेतराज पाण्डे र रमेश लेखाको 3 सदस्यीय समिति बनाइएको छ। सुन तस्करीको विषयलाई लिएर उच्च स्तरीय छानबिन समिति बनाउने सहमतिमा आज हस्ताक्षर भएपछि संसद सुचारू हुने एमालेले स्पष्ट पारेको छ। स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले आफ्नो मत फेरि पनि दोहोऱ्यायौँ। त्यही कुरा आज पनि राख्यौँ र यस सन्दर्भमा चाहिँ सरकारले पनि उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा हामी तयारी छौँ भन्ने कुरा सरकारको तर्फबाट पनि आएको छ। दलहरूको नेताहरूको बिचमा पनि त्यसमा मोटामोटी सहमति नै बनेको छ। तर त्यसको TOR के बनाउने भन्ने विषयमा चाहिँ केही होमवर्क गर्नुपर्ने भएको हुनाले सुभाष नेमाङ माननीय, त्यस्तै गरेर हितराज पाण्डे माननीय र रमेश लेखा माननीय, उहाँ 3 जना माननीयहरूले त्यसको ड्राफ्ट तयार गर्ने गरी र भोलि 11 बजीसम्म उहाँहरूले ड्राफ्ट तयार गरेर त्यसको फाइनल रूप दिने र भोलि 2 बजे चाहिँ शीर्ष नेताहरूको बैठक बस्ने गरी सहमति भएको छ। समितिले तयार पारेको मसौदामा 2 बजे हस्ताक्षर गर्ने र 3 बजे हुने संसदको बैठक सुचारू गर्ने समझदारी भएको छ। बैठकमा सुनकाण्डको समग्र विषयमा दलहरू बीच छलफल भएको थियो। त्यसमा सुनकाण्डमा संलग्न भएको आरोप लागेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई बयान नलिएको देखि अनुसन्धानमा संलग्न प्रहरीलाई गरिएको सरुवाको विषयमा एमालेमा अध्यक्ष KP शर्मा ओलीले प्रश्न गर्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विश्वम्भर प्रसाद श्रेष्ठलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त गर्नु भएको छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति पौडेलले सोमबार श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्त गरेको र आज शपथ गराइने राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सोमबारै संसदीय सुनवाई समितिले श्रेष्ठलाई न्यायाधीशमा सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्नु भएको हो। समितिमा श्रेष्ठले 18 पन्ने आफ्नो कार्ययोजना प्रस्तुत गरेपछि समितिले सर्वसम्मत अनुमोदन गरेको हो। प्रस्तावित व्यक्तिको योग्यता,
क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिका लागि सर्वसम्मतिले अनुमोदन गरियो। श्रेष्ठले कार्ययोजना प्रस्तुत गर्दै न्यायपालिकाको सुधार सम्बन्धी प्रस्तुत कार्ययोजनालाई इमानदारीपूर्वक कार्यान्वयन गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। समिति समक्ष कार्ययोजना प्रस्तुत गर्दै श्रेष्ठले महिलावादी भएका मुद्दाका सुनवाईका लागि पारिवारिक इजलासको स्थापना गर्ने साथै थुनुवा वृद्ध अशक्त असहाय व्यक्तिहरूको मुद्दाको पेशीमा प्राथमिकता दिइने उहाँको भनाइ थियो। महिला र बालबालिकावादी भई दर्ता भएका अंश मुद्दा, महिला विरुद्ध भएका जबरजस्तीकरणको सम्बन्धी मुद्दाहरूको सुनवाईको लागि पारिवारिक अदालत इजलासको स्थापना गर्न पहल गरिनेछ। यस प्रकारका मुद्दामा लाग्ने अदालती शुल्क छुट लगायतको निःशुल्क समेत दिने व्यवस्थापनका लागि पहल गर्ने काठमाडौँ उपत्यकाभित्र काठमाडौँ जिल्ला, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अदालतमा क्रमशः 2 जना र 1 जना न्यायाधीशको डेडिकेटेड बेन्चबाट यस प्रकारको मुद्दाको उल्लेखित अवधारणाहरूको सुनवाई प्रारम्भ गर्ने। श्रेष्ठले चालु आर्थिक वर्षभित्र जिल्ला अदालत र उच्च अदालतमा 2 वर्ष नागेका मुद्दाहरूलाई शून्यमा ल्याउने योजना पनि सुनाउनु भयो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउनु भएको छ। सोमबारको प्रदेश सभा बैठकबाट मुख्यमन्त्री थापाले विश्वासको मत लिनु भएको हो। कोशीमा 93 जना सांसद रहेका छन्, तर सोमबारको प्रदेश सभा बैठकमा भने 77 जना सांसद मात्रै उपस्थित भएका थिए। नेकपा एमाले र राप्रपाका केही सांसद सोमबारको बैठकमा अनुपस्थित रहेका थिए। मुख्यमन्त्री थापाका पक्षमा 47 जनाले मत दिए भने विपक्षमा 23 जना सांसदले मत दिएका छन्। प्रदेश सभाको अध्यक्षता गर्नुभएका सांसद इस्राइल मन्सुरी समेतको मतबाट कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउनु भएको छ। संविधान धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्नु भएको प्रस्तावको पक्षमा जम्मा 47 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय उद्धव थापाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। उपसभामुख सर्जना दनुवाले बैठकको अध्यक्षता गर्ने दिन बिरामी भएको सूचना दिएर बैठक सञ्चालनको अधिकार मन्सुरीलाई प्रत्यायोजन गर्नुभएको थियो। यता मुख्यमन्त्रीले पाएको विश्वासको वैधानिकता बारे भने एमाले प्रश्न उठाएको छ। एमाले अध्यक्षता ग्रहण गरेको व्यक्तिले पनि मतदान गरेकोमा विरोध गर्दै यसको वैधानिकतामा चुनौती दिएको हो। मत परिणाम सुनाउने क्रममा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। एमाले सदनदेखि आवश्यक सबै ठाउँमा प्रतिवाद गर्ने चेतावनी दिएको छ। अब यसबारे फेरि अदालतमा मुद्दा पर्ने सम्भावना छ। लोड सेडिङ अन्त्य भयो भनेर घोषणा भएको वर्षौं भइसक्यो, तर अहिले आएर अघोषित रूपमा लोड सेडिङ कायम छ। लोड सेडिङ अन्त्य भयो भनेर कुलमान घिसिङ र उनका समर्थकले निकै ठूलो प्रचार गरेको स्मरण गर्ने हो भने मुलुकले यस्तो अघोषित लोड सेडिङ खेप्नु नपर्ने हो। तर चीनमा आउने चीनमै जाने विद्युतको समस्याले सर्वसाधारणको चुलोदेखि उद्योग धन्दा र कार्यालयको काम नै प्रभावित भएको छ। एक रिपोर्ट। पछिल्लो समय अस्वाभाविक रूपमा विद्युतको लाइन काटिने समस्या बढ्दै गएको छ। हरेक दिन जसो बिना कुनै पूर्व सूचना विद्युत काटिन थालेपछि उपभोक्ताले हैरानी खेपिरहेका छन्। धेरैजसो उपभोक्ताहरूले सामाजिक सञ्जालमा विद्युतको लाइन काटिने कुनै ठेगान नहुँदा मर्कामा परेको भन्दै आक्रोश पोखेका छन्। लोड सेडिङ अन्त्य भयो भनेर घोषणा भएको वर्षौं भइसक्यो, तर अहिले आएर अघोषित रूपमा लोड सेडिङ कायम छ। लोड सेडिङ अन्त्य भयो भनेर कुलमान घिसिङ र उनका समर्थकले निकै ठूलो प्रचार गरेको स्मरण गर्ने हो भने मुलुकले यस्तो अघोषित लोड सेडिङ खेप्नु नपर्ने हो
तर छिनमा आउने छिनमै जाने विद्युतको समस्या हदै भएपछि हिजो कुलमानलाई भगवानकै दर्जा दिएका जनताले आज उनको आलोचना गर्न थालेका छन्। देशमा उद्योग सुस्ताएको अवस्था छ। वर्षायाममा विद्युतको उत्पादन स्वाभाविक रूपमा बढी हुन्छ। यस्तो बेला किन लोडसेडिङ भइरहेको छ भन्ने बुझ्न कठिन छ। भर्खरै मात्र नेपाल विद्युत प्राधिकरणले 38औं वार्षिक उत्सव धुमधामका साथ मनायो, तर जनतामा यही बेला अनपेक्षित लोडसेडिङले निराशा छाएको छ। प्राधिकरणको 38औं वार्षिक कार्यक्रममा कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको उत्पादनमा वृद्धि भई प्रसारण तथा वितरण लाइन विस्तार गरिएको र मुलुकभित्र खपत हुन नसकेको विद्युत निर्यात गर्न सफल भएको अभिव्यक्ति दिएका छन्। तर नागरिक भने पुनः अन्धकारमा बस्नुपर्ने अवस्थामा पुगेका छन्। भन्ने बेला मुलुकलाई विद्युतीय प्रणालीमा लगाउँ, आयातित इन्धन विस्थापित गरौं भनिन्छ, तर विद्युतीय चुल्होमा खाना पकाउने तयारी गरेकै बेला अचानक विद्युतको लाइन जान थालेपछि जनताले भान्सामा ग्यासकै प्रयोग गर्नुपर्ने बाध्यता छ। कार्यालयहरूमा विद्युत नहुँदा कर्मचारी काम विहीन भएर बस्नुपर्ने अवस्थामा पुगेका छन्। यसरी तालिका बिनाको लोडसेडिङले भान्सादेखि कार्यालय र औद्योगिक क्षेत्र अस्तव्यस्त भइरहेको छ, तर प्राधिकरण बेखबर जस्तै बनेको छ। भरपर्दो विद्युत प्रसारण नभएको प्रसंगमा प्राधिकरणले सबस्टेशन पूर्वाधारलाई दोष दिएर पन्छिँदै आएको छ। फलस्वरूप बेला न कुबेला बिजुली जाने समस्याले संघीय सरकारको राजधानी काठमाडौँकै उपभोक्ता आक्रान्त बनेका छन्। तराई मधेसमा प्रचण्ड गर्मीको बेला विद्युत जाँदा जनतालाई निकै शास्ति भइरहेको छ। पहाडी जिल्लाहरूमा एकपटक विद्युत प्रसारण लाइनमा अवरोध आउँदा हप्तौंसम्म अन्धकारमा बस्नु परेको छ। यस्तो अघोषित लोडसेडिङले कुलमानको विगतमा चुलिएको लोकप्रियता समेत खस्कदै गएको छ। धेरैले लोडसेडिङ अन्त्यको घोषणा गरेका कुलमान असफल हुन थालेका त होइनन् भनेर प्रश्न पनि गरिरहेका छन्। उसो त गत वर्ष माघमा कुलमान घिसिङले लप्सीफेदीमा प्रसारण लाइन र सबस्टेशन नबनाउन दबाव परेपछि योजना अनुसार काम गर्न नदिए काठमाडौँ उपत्यकामा लोडसेडिङ फर्किन सक्ने चेतावनी नै दिएका थिए। यस्तै गत असारमा उनले पत्रकार सम्मेलन नै गरी निर्माणाधीन आयोजनामा आइरहेको अवरोध र प्रस्तावित आयोजनाले भोग्नु परेको बजेट अभावका कारण भविष्यमा विद्युत प्रसारण र वितरणको पूर्वाधार अभावले मुलुक फेरि लोडसेडिङ तर्फ धकेलिन सक्छ भनेका थिए। पछिल्ला केही महिनामा बिजुली आपूर्तिमा देशभर देखिएका समस्याले सीमा नाग्ने बेला भएको छ। अहिले नेपालको विद्युत उत्पादन क्षमता 2684 मेगावाट पुगेको छ। गत आर्थिक वर्ष विभिन्न जलविद्युत आयोजना निर्माण सम्पन्न भई 491 मेगावाट विद्युत प्राधिकरणको प्रणालीमा थपिएर कुल जडित उत्पादन क्षमता 2684 पुगेको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार नेपालको अहिलेसम्मको उच्च विद्युत माग 1748 मेगावाट रेकर्ड भएको छ भने विद्युत उपभोक्ता संख्या 47,70,000 घरधुरी अर्थात 96.5% पुगेको छ। मुलुकमा खपत हुने ऊर्जा मध्ये 20% मात्र व्यावसायिक क्षेत्रमा खर्च हुन्छ। उद्योगहरू अझै पनि इन्धनको भरमा चल्नुपर्ने बाध्यता छ। 2079 सालको पुष महिनामा मात्रै भारतबाट 2 अर्बको विद्युत आयात भएको छ। यसरी अहिले पनि भारतबाट विद्युत आयात गरेर चल्नुपर्ने अवस्था छ। एकातिर सरकारले विद्युतको उपयोग बढाउनुपर्छ भनिरहेको छ भने अर्कोतर्फ विद्युत आपूर्ति गर्न सकेको छैन। यस्तो बेला भारतदेखि बंगलादेशसम्म विद्युत बेच्ने सहमति भयो भनेर राजनीतिक वृत्तमा ठूलै चर्चा छ। तसर्थ प्राधिकरणले प्रसारण लाइनमा वा पूर्वाधारमा समस्या देखाएर पन्छिनु भन्दा बिजुलीको नियमित आपूर्तिमा यथाशीघ्र ध्यान दिने कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरी पार्टीमा कर्णाली, दलित, महिला, जनजाति र मधेसी भित्राउने नेता भएको बताउनु भएको छ। स्कुल अफ डेमोक्रेसीले स्वर्गीय नेता गिरीको स्मृतिमा सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले गिरी साँचो अर्थमा नेपालको पछाडि परेका समुदाय अनि क्षेत्रको नेता भएको दावी गर्नुभयो। गिरीलाई बेपे पछिको समाजवादको व्याख्या गर्न सक्ने नेताको रूपमा चित्रण गर्दै सभापति देउवाले उहाँका विचारहरूलाई सबै राजनैतिक पार्टीहरूले अनुसरण गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अमेरिका विरोधमा, वेस्टको विरोधमा, नेपालको विरोधमा माहौल तयार पार्ने काम त्यसलाई
टेलिभिजनको बेला सबै राजनीतिक परिषदको हिसाब गर्नु। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान निर्माणका क्रममा गरेका गल्तीका कारण अहिले मुलुक अप्ठ्यारोमा परेको टिप्पणी गर्नु भएको छ। सोही कारण आफू र स्वर्गीय गिरी लगायतले संविधानमा हस्ताक्षर नगरेको उहाँको दाबी छ। यो संविधानले कमसेकम अन्तरिम संविधानमा जनताले प्राप्त गरेको अधिकार समेतलाई पनि सम्बोधन गर्न सकेन र यसले समानुपातिक समावेशिता, संघीयताको सही मानेको संघीयता, संघीय लोकतान्त्रिक गणतन्त्रका बलिया आधारहरू, शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता महत्त्वपूर्ण पक्षमा जुन संविधानमा आएको छ त्यसमा उहाँको विमति थियो। त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले समाजवाद उन्मुख अर्थतन्त्रबारे सबै राजनीतिक दलहरूले बहस गर्न आवश्यक रहेको बताउनु भएको छ। आजको समाजवादबारे सार्थक बहस गर्न स्वर्गीय प्रदीप गिरीको चिन्तन उपयोगी हुने उहाँको विश्वास छ। साझेदारी भनेको सत्तामा हुन्छ, एजेन्डामा हुँदैन। सायद हामीले खोज्ने भनेको एजेन्डामा सहमति, एजेन्डामा साझेदारी होला। हामीले भनेको प्रजातान्त्रिक समाजवादका हामीले भनेको संविधानमा उल्लेख गरेका समाजवादका फन्डामेन्टल कुराहरू के हुन् जो जुनसुकै सरकारमा जाँदाखेरि पनि डेभिएट गर्न नपाइने भनेर एउटा डिमार्केसन कोर्न सक्यौँ भने सायद प्रदीप गिरी दाइलाई सम्झेको बढी सार्थकता हुन्छ कि यो कुरामा चाहिँ तपाईँहरूको स्कुल अफ डेमोक्रेसीको यो इन्स्टिच्युटले यस्ता फोरमहरू आयोजना गरोस्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गिरी मार्क्सवादी भएको जिकिर गर्नुभयो। गिरीको प्रजातान्त्रिक समाजवाद, मार्क्सवाद, स्वतन्त्रताको व्याख्यामा श्रमजीविका प्रति निशर्त प्रतिबद्धता बाहेक अरू केही नभएको उहाँले टिप्पणी गर्नुभयो। मार्क्समा देख्नुहुन्थ्यो र स्वयं मार्क्समा पनि केही समस्याहरू देख्नुहुन्थ्यो र त्यसको खोजीका लागि भौतारी राख्नुभएको थियो। मैले बुझेको प्रदीप गिरी यही गिरी हो। यो कुरा उहाँले नै बोलेको कुरा हो। उहाँको मृत्युपछि मैले यसलाई यदि कहीँ डिस्टोर्ट गरेँ भने त्यो राम्रो कुरा हुँदैन भन्ने त्यो जिम्मेवारीका साथ म यो कुरा भन्दैछु। उहाँले प्रदीप गिरी जीवित रहँदा आफूलाई बौद्धिक रूपमा सुरक्षित छु जस्तो लाग्ने गरेको र अहिले त्यस्तो सुरक्षित महसुस नभएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। भक्तपुरको सानोठीमा स्थित बाल सुधार गृह सोमबार दिनभर तनावग्रस्त रह्यो। 221 बाल कैदीबन्दीहरू सुधार गृह फोरेर बाहिर निस्केका थिए। उनीहरूले सुधार गृहभित्र प्रदर्शन गर्दै प्रहरीमाथि आक्रमण पनि गरे। एक रिपोर्ट। सोमबार बिहानैदेखि भक्तपुरको सानोठुमी स्थित बाल सुधार गृहमा तनावपूर्ण स्थिति थियो। सुधार गृहमा राखिएका रामेछापका कमल बस्नेतको आइतबार रहस्यमय मृत्यु भएको भन्दै उनका आफन्तले सुधार गृह बाहिर प्रदर्शन गरेका थिए। सोही विषयमा बाल कैदीबन्दीहरूले सोमबार सुधार गृहभित्र प्रदर्शन जारी राखेका थिए। करिब दिउँसो 2 बजेतिर एकाएक सुधार गृहभित्रको स्थिति फेरियो। प्रहरीले सम्हाल्ने अवस्था आएन अनि प्रहरी र बाल कैदीबन्दीहरू बीच ढुङ्गा हानाहानको स्थिति सिर्जना भयो। 221 बाल कैदीबन्दीहरू सुधार गृहबाट बाहिर निस्किए। यसरी निस्किएका मध्ये प्रहरीसँग 194 जनाको सम्पर्क भएको छ भने बाँकीको प्रहरीले खोजी कार्य जारी राखेको छ। यस्तो छ अहिले कतिजना अब बाँकी भने मैले 27 जना हाम्रो सम्पर्कमा आउनु बाँकी छ। अब तर मान्छे चाहिँ भेरिफाई गर्दैछौँ हामीले। 297 जनाबाट एक जनाको फोटो र नाम हेरेर भेरिफाई गर्दैछौँ। त्यो एकछिन टाइम लाग्छ। त्यसको लागि हामी भन्छौँ सबैलाई जानकारी गराइदिन्छौँ। तपाईँको छोरा यहाँ छ, तपाईँको छोरी यहाँ छ। छोरीहरू कोही पनि भाग्नु भएको छैन। छोरीहरू 43 जनामा 43 जना यहीँ हुनुहुन्छ। त्यो अहिले भनिदिनु भयो भइहाल्यो हजुरहरूले होइन। छोराहरू चाहिँ भएको मध्येमा 221 जना भएको मध्येमा अरू सम्पर्कमा आएर 27 जना बाँकी छ। अब बस्नेतको मृत्यु भएपछि आइतबारदेखि नै बाल सुधार गृहभित्रको अवस्था तनावपूर्ण भएको थियो। सोमबार पनि बिहानैदेखि मृतक बस्नेतका आफन्तले प्रदर्शन गरेका थिए। दिउँसो एकैपटक 2 बजेतिर हो हल्ला भयो। ढुङ्गा हानाहानको स्थिति सिर्जना भयो स्थानीयहरूले भने। अब भित्रबाट अनि तोडफोड गरे आवाज आयो। कहाँ हाने अब के गरे बाहिरबाट हामी देखेनौँ। आवाज चाहिँ आयो। आवाज आएपछि त्यसपछि सशस्त्र प्रहरी आएपछि एकचोटि हवाई फायरिङ चाहिँ भएको 2 चोटि सुनेको हो, देखेको हो।
त्यसपछि बन्दीहरूले आफै ढोका खोलेर आफै निस्केर अनि आफै पुलिस जब यहाँको भएका पुलिसहरूलाई सबै डङ्का हान्न थाले हामीले पनि अब यहाँको नजिकका यसो पसलहरू सबै बन्द गरे मान्छेहरूले देखेको आएर त्यस्तै हो। यसरी सुधार गृहबाट निस्किएका बाल कैदीबन्दीहरूले सानोठिमी चोकमा रहेको एक मेडिकल पसलमा समेत तोडफोड गरेका छन्। खाना खान गएको थिएँ, सटर चाहिँ तल तानिरहेको थियो, लक गरेको थिइनँ, सटर तानिरहेको थियो, सटर खोलेर सिसाहरू यो फुटाएर अनि अब केही नभए पनि लग्यो होला 40-50 हजारको। यो पुरै खाली गरेर लगेको छ, यो पनि पुरै खाली गरेको थियो, अहिले भरेको फेरि पखर यो पुरै खाली थियो, यो पुरै खाली थियो, यहाँको सबै खाली थियो, यो सबै भरि थियो। यहाँ चाहिँ के यो सिसा सबै पुरा सिसा थियो, सबै फुटाएर त्यो देखाइहाल्यो नि रडले हानेर पुरै यहाँ भित्रसम्म पुरै सिसा थियो, भर्खर सफा गरेको। बाल सुधार गृहमा आपराधिक क्रियाकलापमा लागेका बालबालिकाहरूलाई सुधार गर्न राखिन्छ, तर सुधार गृहमै राखिएका बाल कैदीबन्दीहरूको मृत्युपछि अरूले प्रदर्शन गर्दै सुधार गृह नै फोड्ने सम्मका घटना हुनुलाई सामान्य भने मान्न सकिन्न। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको बताउनु भएको छ। 2 दिनसम्म चलेको नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकमा सोमबार समापन मन्तव्य राख्दै अध्यक्ष नेपालले तत्कालीन एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको जिकिर गर्नु भएको छ। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार अध्यक्ष नेपालले विद्रोह नगरेको भए आफ्नो विचार समूहका कार्यकर्ताहरूमाथि दमन र अत्याचार हुने तर्क गर्नु भएको छ। त्यस्तै उहाँले आगामी दिनमा पार्टी कामको अनुगमन गर्ने कुरालाई उच्च प्राथमिकता दिएर जानुपर्नेमा जोड दिएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभएको छ। नेपालले एकझिक्का भएर पार्टी निर्माणमा लाग्न पनि नेताहरूलाई आग्रह गर्नुभयो। आन्दोलनको विकल्पको रूपमा उपस्थित भएको सबभन्दा उत्तम विकल्प हो। हाम्रो पार्टीले नै सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई, कम्युनिस्ट विचारधारा बोकेकाहरूलाई एकताबद्ध बनाएर हिँड्ने क्षमता राख्दछ। यसकारण यो कोणबाट हाम्रो पार्टी अझ बढी सबल, समृद्ध र अझ बढी क्रान्तिकारी रूपान्तरणको पक्षमा देखिनुपर्छ भन्ने कुरा नै कार्यकर्ताहरूको मुख्य जोड रहेको छ। बैठकमा पोलिट ब्युरो सदस्यहरूले वर्तमान राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा आफ्नो धारणा राखेका थिए। मंगलबारदेखि चल्ने पार्टीको केन्द्रीय कमिटिको बैठकको पूर्व तयारीका रूपमा पोलिट ब्युरो बैठकमा छलफल भएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बालुवाटार स्थित ललिता निवास जग्गा हिनबिना प्रकरणका निर्णयाधिकारी पूर्व प्रधानमन्त्री दया माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग आइतबार राति बयान लिएको छ। पूर्व प्रधानमन्त्री दयासँग बयान नलिएको भन्दै तीव्र आलोचना भएपछि सिआइबीले बयान लिएको हो। ललिता निवासको जग्गा व्यक्तिका नाममा लैजाने गरी मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न भएका माथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बयान लिने तयारी गरिरहेका बेला सत्ता गठबन्धन दलको दबावमा नेपाल र भट्टराईसँग बयान नलिई अनुसन्धान टुङ्ग्याउन लागेको थियो। दुवै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारका घटक हुन्। विशिष्ट व्यक्तिका निवास विस्तारका नाममा नक्कली मोही र भूमाफियालाई ललिता निवासको जग्गा सट्टा भर्न तिर्ने निर्णयमा संलग्न पूर्व प्रधानमन्त्री नेपाल र मन्त्री परिषदबाटै निर्णय गराएर पशुपति टिकिन्छा गुठीमा ललिता निवासको जग्गा कायम गरेर त्यसमा नक्कली खडा गरेको कसुरमा भट्टराईसँग सिआइबीले आइतबार राति बयान लिएको हो। बयान कागज गराए पनि मुद्दामा भने दुवैजनालाई प्रतिवादी बनाइने छैन। आवश्यक पर्दा सरकारी साक्षीका रूपमा राख्न सक्ने गरी कागज गराइएको बताइएको छ। सिआइबी सङ्घको बयानमा दुवै पूर्व प्रधानमन्त्रीले मन्त्रालयबाट आएका प्रस्तावलाई विश्वास गरेर निर्णय लिँदा सरकारी जग्गा भूमाफियाले हडपेको स्वीकार गरेका छन्। दुवै पूर्व प्रधानमन्त्रीले जग्गा हडपने र त्यसबाट नजायज लाभ लिने कुनै मनसाय नभएको भन्दै जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन आफूहरू सहयोगी बन्ने बताएका छन्। सिआइबीले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार र पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीसँग पनि बयान लिएको छ। ललिता निवास प्रकरणमा गच्छदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 2076 माघ 22 गते मुद्दा दायर गर्दै 9 करोड 65 को बिगु दाबी सहित अभियुक्त बनाइएको छ।
सुदूरपश्चिमको एकताको प्रतीक तथा सांस्कृतिक र लोकप्रिय चाड गौरा पर्व विधिवत रूपमा सुरु भएको छ। हरेक वर्ष श्रावण शुक्ल पञ्चमीदेखि परम्परागत रूपमा मनाइने गौराको पहिलो दिन बेरुडा भिसाएर सुरु गरिन्छ। एक रिपोर्ट। श्रावण शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने गौरा पर्वको पहिलो दिन व्रतालुको घरमा बिरुडा भिजाउने गरिन्छ। तामा तथा पित्तलको भाँडोलाई गाईको गोबरले लिपेर गोबर दुबो अक्षताले सिंगारी त्यसभित्र पञ्च अन्न गहुँ मास गहत गोरस र कलौको बिरुडा बनाउने प्रचलन छ। यसलाई गौरीको प्रसादका रूपमा लिइन्छ। पूजा आजाका क्रममा बिरुडालाई प्रसाद र अक्षताका रूपमा प्रयोग गर्ने प्रचलन छ। प्रतिपदामा लिपपोत गर्ने, द्वितीया तृतीयामा व्रतालुले लत्ता कपडा धुने नुहाउने र चतुर्थीमा बिरुडाका लागि गेडागुडी केलाउने लगायतका काम गरिन्छ। तिनै केलाइएका बिरुडा पञ्चमीमा भिजाएर गौराको विधिवत सुरुवात गरिन्छ। भिजाउनु, खष्टीमे धुनु, आज पञ्चमी दिन गएर सप्तमी दिन बढ्नु, पूजा अद्दु सब घरभरि सब बढ्नु, प्रसाद हो सबैका मुन्टा पुज्छु। आज बसाए तकबटी मुन्टा पुज्छु। भोलो के हुन्छ? भोलका दिन अठबाली पाड्डहनु, अठबाली पाड्यो दुधाका लाउने, कोही घर घर जाएर खाने, दुबा पूजा दे दुधाका लाउने पूजा दे। सप्तमी र अष्टमी 2 दिन गौराका विशेष दिनहरू हुन्। सप्तमीका दिन नजिकैको धान खेतमा गएर धानसँगै उम्रिएको साउबाट गौराको प्रतिमा बनाई बाजा गाजाका साथ गौरा घरमा भित्र्याइन्छ। त्यस क्रममा माङ्गल गीत गाउने प्रचलन छ। अष्टमीको दिनलाई गौराष्टमी भन्ने गरिन्छ। यस दिन पूजा आजा गर्दै मङ्गलगानका साथमा नाचगान गरिन्छ। त्यसै क्रममा गौरालाई गौरा घरको आँगनमा ल्याएर राखिन्छ। त्यहाँ विभिन्न अठवाली गीत, चैत धमारी, राजा महाराजाका वीर गाथाहरूको साथमा नचाउने गरिन्छ। यसै दिनदेखि ठाउँ ठाउँमा देउडा खेल्न सुरु गरिन्छ। हिजो आज भने गौराका अरू दिनहरूमा पनि देउडा खेल्ने गरेको पाइन्छ। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। पछिल्ला वर्षहरूमा भने चोक चौतारा र मठ मन्दिरमा सामाजिक विकृति र विसङ्गति विरुद्ध पनि व्यङ्ग्य गर्दै देउडा खेल्ने गरिएको सामाजिक अगुवा बताउँछन्। गौरा भनेको पार्वती नै हुन् र एक दिन यसो शिवजीले गौरालाई बिहा गरिसकेपछि मजाक गरेर तिमी त काली छौ भन्यो। काली छौ भनेपछि गौरालाई बडा रिस उठ्यो कि म गोरी भएर देखाइदिन्छु भनेर उनले ब्रह्माको तपस्या गरिन्। ब्रह्माको तपस्या गरिसकेपछि ब्रह्मा प्रसन्न भएर वर माग भनेर भनिन् र ब्रह्माले भने कि मलाई चाहिँ पार्वतीजीले भने कि मलाई चाहिँ गोरी हुने वर दिनु पर्यो र उनले गोरी बनाइदिए। गौरा विसर्जन नभएसम्म गौरा घर, मठ मन्दिर, चौतारा लगायत सार्वजनिक ठाउँमा पुरुष र महिला छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाकामा देउडा, चैतली, धमारी, ढुस्को खेलेर मनोरञ्जन गर्ने गरेको संस्कृति संरक्षक बताउँछन्। प्राचीन कालदेखि प्रचलित गौरा पर्वले ठूलो धार्मिक सांस्कृतिक महत्त्व बोकेको छ। यो पर्वको थालनी श्रावण शुक्ल पक्ष पञ्चमीका दिन हुने भए पनि समापनको भने निश्चित तिथि भएको पाइँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरू र कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको सञ्चार क्षेत्रमा सुधार ल्याउन आफू नेतृत्वको सरकारको योगदान रहेको दावी गर्नुभएको छ। आफू प्रधानमन्त्री भएका बेला अप्टिकल फाइबर र केबल कार बिछ्याउने कामदेखि सबै जिल्लाहरूमा 4G सेवा उपलब्ध गराउने अभियानलाई सफलतापूर्वक अगाडि सारेको उहाँको दावी छ। काठमाडौँ आयोजित एक सांस्कृतिक कार्यक्रममा अध्यक्ष ओलीले नेपालको सञ्चार क्षेत्रलाई अझै सुदृढ बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले नेपालको सुदूरपश्चिम क्षेत्रलाई इतिहास
राजनीतिक सांस्कृतिक क्षेत्रको जागरणको उद्गम क्षेत्रको रूपमा चित्रण गर्दै अब यो क्षेत्र पछाडि परिरहन नहुने उल्लेख गर्नुभयो। दुर्गम सुदूरपश्चिम क्षेत्रलाई अब कनेक्टिभिटीको माध्यमबाट जोड्ने कामले तीव्रता पाएको उल्लेख गर्दै अध्यक्ष ओलीले सो ठाउँ अब दुर्गमको रूपमा परिचित नहुने दावी गर्नुभयो। त्यस क्षेत्रको देउडा संस्कृति हरेक नेपालीको आफ्नै संस्कृति भएको उहाँको भनाइ थियो। सम्मानित गर्यौं। उहाँहरूको मेहनत परिश्रम आदिले आज सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको कला, सुदूरपश्चिमको गौरवपूर्ण इतिहास, सुदूरपश्चिमका सम्भावनाहरू यी सबै कुराहरूलाई उजागर गर्ने काम भएको छ र खास गरी यस सांस्कृतिक क्षेत्रबाट देउडा आज सुदूरपश्चिममा मात्रै प्रसिद्ध होइन, या सुदूरपश्चिमको संस्कृति आज सुदूरपश्चिममा मात्रै होइन, नेपालभरि प्रसिद्ध छ। अध्यक्ष ओलीले सुदूरपश्चिम क्षेत्रले नै नेपालको राणा शासन अन्त्यका लागि विकुल फुकेको स्मरण गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्णालीको विकासलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्थापना तथा शहीद दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। बेरोजगारीको अन्त्य गरी गरिबी निवारण तथा आर्थिक रूपान्तरणका लागि कर्णाली प्रदेश सरकारको समृद्धि अभियानलाई संघीय सरकारको पूर्ण साथ र सहयोग रहने उहाँको प्रतिबद्धता छ। प्रधानमन्त्री प्रचण्डले अथाह प्राकृतिक साधन स्रोत हुँदाहुँदै पनि भौतिक पूर्वाधारको अभाव, आर्थिक स्रोत परिचालनको कमी र कर्मचारी परिचालन तथा व्यवस्थापनमा चुनौती देखिएको उल्लेख गर्नु भएको छ। दुर्गममा कर्मचारी बस्न नचाहने र संघीय सरकारले पनि पर्याप्त ध्यान नदिँदा प्रदेश सरकारको काम कारबाहीहरू प्रभावित भएको बारे आउने गुनासोलाई आफूलाई गम्भीरतापूर्वक लिएको उहाँको तर्क छ। प्रधानमन्त्री प्रचण्डले 3 तहका सरकारहरू एक अर्काका प्रतिस्पर्धी नभएर सिङ्गो राष्ट्र निर्माणका सहयात्री बन्नुपर्ने बताउनु भएको छ। आम नागरिकले सामाजिक न्याय र समानताको अनुभूति गर्न नसकेसम्म तथा उनीहरूको जीवनमा गुणात्मक सुधार नआएसम्म लोकतन्त्र गणतन्त्रको औचित्य सिद्ध नहुने तथ्यलाई सबैले विचार गर्नुपर्ने बताउनु भएको छ। संघीय शिक्षा ऐन, निजामती सेवा र संघीय प्रहरी ऐनको तर्जुमा छिट्टै गर्ने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। समाजवादी मोर्चाले प्रदेश स्तरमा घोषणा सभाको आयोजना गर्ने भएको छ। सोमबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले भदौ 8 गतेबाट प्रदेश स्तरमा घोषणा सभा गर्ने निर्णय गरेको हो। नेकपाका महासचिव नेत्र विक्रम चन्द मोर्चाको बैठकमा समाजवादी मोर्चाको कामलाई प्रभावकारी बनाएर लैजाने बारेमा छलफल भएको जानकारी दिनुभयो। मिटिङ चाहिँ एकदमै राम्रो भयो र एउटा तरङ्गमय जो वातावरणमा चाहिँ मोर्चाको घोषणा भएको थियो। समय अलिकति लम्बिँदाखेरि बाहिर के हो भन्ने पनि थियो, तर आजबाट त्यो चाहिँ अन्त्य भएको छ र हामीले 9 गतेदेखि प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्नुपर्छ भन्ने कुराहरू भयो। यो नै नेपालको मौलिकता हो, नेपाली विशेषताको समाजवाद यसको मौलिकता हो भन्नुहोस् न, एकदम राम्रो हुन्छ, राम्रो छ। तपाईहरुले सोच्नु भएको भन्दा पनि राम्रो छ। नेकपा एकीकृत समाजवादीका नेता परमेश हमालले 8 गते मध्य प्रदेशको वीरगञ्जमा, 12 गते लुम्बिनीको बुटवल, 13 गते सुदूरपश्चिमको धनगढी, 14 गते कर्णालीको सुर्खेत, 15 गते गण्डकीको पोखरा, 23 गते बागमतीको हेटौडा र 25 गते कोशीको विराटनगरमा घोषणा सभा गर्ने जानकारी दिनुभयो। बैठकमा समसामयिक राजनीति र समाजवादी मोर्चाको भूमिकाको बारेमा छलफल भएको पनि नेता हमालले बताउनुभयो। विषयमा र समाजवादी मोर्चाको प्रभावकारी भूमिकालाई अगाडि बढाएर लैजानुपर्छ, यसलाई एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ। वीरगञ्जमा कार्यक्रम गर्नेछौँ। त्यस्तै किसिमले हामीले 12 गते लुम्बिनीको पुटोलमा, 13 गते सुदूरपश्चिमको धनगढीमा, 14 गते कर्णालीको सुर्खेतमा, 15 गते गण्डकीको पोखरामा, त्यस्तै किसिमले 23 गते बागमतीको हेटौडामा र 25 गते हामीले कोशीको विराटनगरमा यो सन्देश सभाको आयोजना गर्नेछौँ र त्यो सन्देश सभामा हामीले चाहिँ नि प्रदेशको मोर्चाको पनि गठन गर्नेछौँ।
मोर्चामा सत्तारूढ नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहभागी छन्। आजदेखि देशभर वर्षा हुने क्रम बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा देशका बाँकी प्रदेशमा पनि केही स्थानमा वर्षा भइरहेको छ। भारतको मध्य प्रदेश आसपास बनेको न्यून चापी क्षेत्रको प्रभावले नेपालमा जलवाष्पयुक्त हावा आइरहेको तथा माथिल्लो वायुमण्डलले पनि बादल विकास गरिरहेकाले आजदेखि वर्षा बढ्ने भएको हो। आगामी 2-3 दिन मौसम बदली रहने अनि वर्षाको मात्रा बढ्ने देखिएको छ। महाशाखाले आज जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार दिउँसो सबै प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना छ। यस क्रममा कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना छ। यस्तै राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यमसम्म वर्षा हुने देखिन्छ। यस क्षेत्रमा नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी, पहिरो, भुच्चे जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। वीर अस्पतालले निकट भविष्यमा नै शल्यक्रियाका लागि पालो कुर्ने बाध्यता अन्त्य गर्ने भएको छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले अपरेसनमा महिनौदेखि पालो कुर्नुपर्ने बाध्यता अन्त्यका लागि भइरहेका पहल चाँडै सार्थक हुने बताउनु भएको हो। त्यसका लागि अस्पतालको क्षमतामा रहेका अपरेसन थिएटरहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न प्रयास भइरहेको र करारमा जनशक्ति थप्ने बताइएको छ। अपरेसनको पालो कुर्नुपर्ने लगायतका समस्या सम्बोधन हुने गरी विस्तारित अस्पताल सेवा सञ्चालन का लागि गठन गरिएको समितिको प्रतिवेदन पनि अस्पतालले प्राप्त गरिसकेको छ। अब अहिले सबै तलामा बिरामीहरू राखिसक्यौँ। अपरेसनको सेवामा लामो पालो कुर्नुपर्ने व्यवस्था जुन छ त्यसलाई बिस्तारै हटाउँदैछौँ। त्यसको लागि हाम्रो क्षमतामा भएका सबै अपरेसन थिएटरहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न हामी प्रयासरत छौँ। पहिलाको भन्दा धेरै थपिएको छ, तर पनि हामी यो अपरेसन कोठाहरूलाई त सबै घन्टा चलायमान राख्नु पऱ्यो नि त। जस्तै आज एउटाको अपरेसन छ, भोलि छैन, पर्सि अर्को अपरेसन छ, त्यसरी भएन। हरेक दिन हरेक सेवाको अपरेसनलाई सेवा पाउने गरी हामीले अगाडि बढाएको छौँ। वीर अस्पतालले बिरामीको चापलाई ध्यानमा राखेर बिहान 8 बजेदेखि 4 बजेसम्म सेवा दिन सुचारू गरेको छ। आकस्मिक सेवा निःशुल्क गर्न बजेट पर्याप्त नहुँदा अप्ठ्यारो भएको डाक्टर पौडेलको भनाइ छ। नीति तथा कार्यक्रममा केन्द्रीय अस्पतालमा आकस्मिक सेवा निःशुल्क दिने भनिए पनि कार्यान्वयनमा चुनौती रहेको उहाँको भनाइ छ। हुन त हामीले धेरै सेवा चाहिँ निःशुल्कै दिइरहेछौँ, तर पनि औषधि खरिदमा चाहिँ हामीले निःशुल्क दिन सकिरहेको छैनौँ। त्यसमा चाहिँ बिरामीलाई समस्या छ। मन्त्रालयले अथवा नेपाल सरकारले निर्णय गरेर त्यस्तो आकस्मिक सेवामा चाहिँ प्रयोग हुने औषधिहरूलाई पनि छुट गर्न सकियो भने राहत चाहिँ पक्कै हुन्थ्यो। वीर अस्पतालले आधारभूत स्वास्थ्य सेवादेखि विशिष्टीकृत स्वास्थ्य सेवा एउटै छानामुनि प्रदान गर्दै आएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। भारतले प्याज निर्यातमा 40% कर लगाउने निर्णय गरेसँगै नेपालमा कालोबजारी सुरु भएको छ।
व्यापारीले सस्तो हुँदा बजारमा फ्याँकेर प्रदर्शन गर्ने मूल्य बढ्दा गोदाममा लुकाई कृत्रिम अभाव सिर्जना गर्ने परिपाटीले प्याजको कालाबजारी सुरु भएको हो। अहिले बजारमा प्याजको खुद्रा मूल्य नै 90 देखि 100 रुपैयाँ पुगेको छ। यसको मार आखिरमा आम उपभोक्तामाथि नै परेको छ। एक रिपोर्ट। भारतको वित्त मन्त्रालयले शनिबार एक सार्वजनिक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यसम्म प्याज निर्यातमा 40% कर लगाउने निर्णय गर्यो। लगतै नेपाली बजारमा नै कृत्रिम अभाव र कालोबजारी गर्ने तत्त्व सलबलाई हाल्यो। आइतबार नै 60 देखि 70 रुपैयाँबाट प्याजको मूल्य 90 देखि 100 रुपैयाँ प्रति केजी पुग्यो। गोदाममा भण्डार गरिएको प्याजको मूल्य समेत व्यापारीले अचाक्ली बढाएका छन्। ढकलानलाई 80, खुजुरा के अरे अब किलो लानलाई 85। भित्र महँगो लिएर त हामीलाई महँगो परेको। बोरा हिसाब त 75। त्यही कुहिएको आउँछ 5 फाला बोरा भाउ झोला। धेरै लानले थोरै लान्छन् होइन, त्यो त परिरहेको छ नि। अब महँगो गरिबलाई गाह्रो छ होइन, खानु दुःखै छ। हामीलाई पनि बेच्न गाह्रो। अब आलु पनि नराखी त नराखेर आलु बिक्दैन। हिजो पनि 80 नै हो। अब 75 ल्याएपछि 80 मा बेच्न परिहाल्यो। बोरा 55, 60, 58 किलो हेरी बोरा हेरी। अस्ति त हामीले 65 लिन्छ, 62 लिन्छ। हजुर, आजबाट 78 रुपियाँ। सरकारले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्ने तर व्यवहारमा भन्ने खुल्ला बजारको नाममा कालो बजारीलाई प्रश्रय दिइरहेको सरकारवालाहरूले आक्रोश व्यक्त गरेका छन्। अधिकांश नागरिकको आय स्रोत सुनिश्चित नभएको अवस्थामा अचाक्ली मूल्य वृद्धिले दैनिकी चलाउन जटिल भएको उपभोक्ताहरूको दुखेसो छ। अब अस्तिसम्म 65 रुपियाँ 60 रुपियाँ लगेको प्याज अहिले 90 रुपियाँ भन्छन्। अनि के भन्नु, सरकारले हामीलाई के गरेछ? हामी आफै कमाएर खान्छौँ। हामीलाई के गरेछ सरकारले? गाह्रो भएको छ नि, किन गाह्रो नहुनु? यहाँ अब अलिकति केही भयो भने अब यहाँको व्यापारीले कालोबजारी गर्छन्। के गर्छन्? त्यही त गर्छन्। कालीपानीको व्यापारी सस्तो भयो भने बाटोमा फाल्छन्, महँगो भयो भने गोदाममा लुकाएर राख्छन्। सँगैको छिमेकी राष्ट्र भारतले आफ्नो जनताको आवश्यकतालाई महत्त्व दिई अर्थ बजारलाई कसरी नियन्त्रण राखेको छ भन्ने पाठ सिक्नुभन्दा पनि सरकारले मौका छोपी आम उपभोक्तामाथि सधैँ लुटतन्त्र मचाउने काम गरेको सरकारवालाहरूको आरोप छ। भ्याट लागू गर्दाखेरि नै 35 रुपियाँमा पाइराखेको प्याज 150 सम्म पुगेको थियो। त्यो घट्नै पाएको छैन। जम्मा अहिले भर्खर चाहिँ 60-70 मा पाएको थियो। अहिले फेरि भारतले यो 40% भन्सार महसुल बढाइदिएपछि मलाई लाग्छ बजारमा यसले अर्को ठुलो आतङ्क मचाउनेवाला छ। हामी उपभोक्ताहरू पनि जुन चिजको मूल्य बढ्यो भने त्यसैमा खनिहाल्ने, भोलि पाउँदै नपाउला भनेर जति पैसा लिए पनि मूल्य तिरेर पैसा तिरेर किनिहाल्ने हाम्रो जुन बानी छ नि। 100 रुपियाँ पुग्यो, अब चाहिँ खाने नखाए के भयो? प्याज नखाएर त मरिँदैन क्यारे। देशको अर्थनीति न त उपभोक्तामुखी छ न राज्यले निर्देशित गरेको सिद्धान्त अनुसार चलेको छ। अर्कोतिर आयातमुखी बजार भन्दा यसको प्रभाव सधैँ आम उपभोक्ता ठगिरहने जस्तो देखिन्छ। तथापि उपभोक्ता आफै सजग भई बजार हस्तक्षेप गर्न भन्ने आवश्यकता रहेकोमा सरकारवालाहरू जोड दिन्छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। नेपालको गोलभेडामा लगाइएको प्रतिबन्ध फुकुवा भएपछि 2 सातामा 6,70,000 किलो गोलभेडा भारत निकासी भएको छ। यद्यपि यो विवरण सरकारी निकायमा निर्यातको प्रक्रिया पूरा गरेर भएको निर्यातको मात्रै हो। व्यवसायीहरूका अनुसार भन्सार प्रक्रिया पूरा नगरे यो भन्दा धेरै परिमाणको गोलभेडा भारत निर्यात भएको अनुमान गरिएको छ। आफ्नो बजारमा गोलभेडाको मूल्य उच्च भएपछि 21 साउनमा भारतले नेपालको गोलभेडा माथिको प्रतिबन्ध फुकुवा गरेको थियो। त्यसयताको 1 भदौसम्म वीरगञ्ज, काकरभिट्टा, भैरवा भन्सार भएर गोलभेडा निर्यात भएको त्यहाँका भन्सार कार्यालयहरूले बताएका छन्। 3 भन्सार कार्यालयको विवरण हेर्दा भदौ 1 गतेसम्म 6,69,680 किलो गोलभेडा नेपालबाट निर्यात भएको छ। कुल मूल्य 80,36,160 रुपियाँ हुन आउँछ। वीरगञ्ज भन्सार कार्यालयबाट यस अवधिमा सबैभन्दा धेरै 73,69,435 रुपियाँ बराबरको 6,37,680 किलो गोलभेडा निर्यात भएको छ। यस्तै मेचे भन्सार कार्यालय काकरभिट्टाबाट 25,000 किलो गोलभेडा भारत निर्यात भएको छ। भैरवा भन्सारबाट जम्मा 7,000 किलो गोलभेडा भारत निर्यात भएको छ, जसको मूल्य 1 लाख रुपियाँ हाराहारीको छ। भन्सार प्रमुख मणिराम पौडेलका अनुसार यो नाका भएर गोलभेडाको निर्यात भर्खरै सुरु भएको हो। अहिले वीरगञ्ज र भैरवाबाट गोलभेडाको निर्यात
नियमित रहे पनि मेची भन्सारबाट भने रोकिएको छ। भारततर्फ नै गोलभेडाको उत्पादन बढेको र उल्टै भारततर्फबाट गोलभेडा आयात हुन थालेको भन्सार कार्यालयले जनाएको छ। भारतमा गोलभेडाको मूल्य खुद्रामे भारू 200 रुपियाँ नागेपछि नेपालको गोलभेडाको आयात खुला भएको थियो। त्यसअघि पनि नेपालबाट भारतमा गोलभेडा लुकीछिपी भारत गइरहेका थिए। नेपालबाट निर्यात हुँदा नेपालतर्फ कुनै मूल्य नलाग्ने भए पनि भारतको भन्सारमा लाग्ने शुल्कको कारण व्यवसायहरूले खरिद मूल्य न्यून घोषणा गरिएको हुन सक्ने आकलन गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमन हुँदै खाडी मुलुक प्रवेश गर्न खोज्ने इथियोपियाली आप्रवासीमाथि साउदी सीमा सुरक्षा गार्डले विस्फोटक हतियार प्रहार गरेको ह्युमन राइट्स वाच HRWले आरोप लगाएको छ। रियादले तत्काल कुनै टिप्पणी नगरेका यी आरोपले सोमाली प्रायद्वीपदेखि साउदी अरबियासम्म खतरनाक पूर्वी मार्गमा दुर्व्यवहारको उल्लेखनीय वृद्धिलाई सङ्केत गर्दछ, जहाँ लाखौँ इथियोपियालीहरू बस्छन् र काम गर्छन्। HRWका अनुसन्धानकर्ता नादिया हर्डम्यानले जारी गरेको विज्ञप्तिमा साउदी अधिकारीहरूले यस दुर्गम सीमा क्षेत्रमा सयौं आप्रवासी र शरण खोज्नेहरूको हत्या गरिएको उल्लेख छ। न्युयोर्क स्थित उक्त समूहले साउदी अरब र यमनमा इथियोपियाली आप्रवासी विरुद्ध करिब 1 दशकदेखि भएको दुर्व्यवहारको अभिलेखीकरण गर्दै आएको छ। तर पछिल्लो हत्या व्यापक र व्यवस्थित देखिएको र यो मानवता विरुद्धको आरोप हुन सक्ने जिकिर गरिएको छ। सन् 2022 को पहिलो 4 महिनामा दक्षिणी साउदी अरब र उत्तरी यमनमा साउदी अरबका सुरक्षा फौजले सीमा पार गोलाबारी र साना हतियारबाट गरेको आक्रमणमा करिब 430 आप्रवासीको मृत्यु भएको संयुक्त राष्ट्र सङ्घका विज्ञहरूले गत वर्ष बताएका थिए। तर HRWले वर्णन गरेका धेरै दुर्व्यवहारहरू अप्रिल 2022 मा लागू भएको युद्ध विरामको क्रममा भएको थियो। कम्बोडियामा नयाँ राष्ट्रिय सभाको पहिलो अधिवेशन सुरु भएको छ। गत महिना सम्पन्न आम निर्वाचनमा बहुमत ल्याएको सत्तारूढ कम्बोडियन पिपल्स पार्टी CPP को बाहुल्यता रहेको राष्ट्रिय सभाको पहिलो बैठकको सोमबार अध्यक्षता गर्दै कम्बोडियाका राजा सिया मोनीले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक दिगोपना सुनिश्चित गर्न र कानुनका आधारमा सुदृढ र आधुनिक राज्य निर्माण गर्न संसदले संविधानमा तोकेको दायित्व पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। विदेशी कूटनीतिज्ञ र देशका अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेको बैठकमा सबै 125 सांसदहरू उपस्थित भएका थिए। निवर्तमान प्रधानमन्त्री समदेत टेको हुन सेनको सत्तारूढ कम्बोडियन पिपल्स पार्टी CPPले 120 संसदीय सिट जितेको छ। यस्तै प्रिन्स नोरोदम चक्रवर्तीको फन्सिकपेन पार्टीले जुलाई 23 मा भएको 7औं आम चुनावमा 5 सिट मात्रै जितेको छ। राष्ट्रिय सभाको पहिलो बैठकपछि सोमबार राजदरबारमा निर्वाचित सबै सांसदहरूले शपथ लिएका छन्। 3 दशकभन्दा बढी कम्बोडियाको शासन चलाउनुभएका निवर्तमान प्रधानमन्त्री हुन सेनका ज्येष्ठ पुत्र हुन मानेटको नेतृत्वमा नयाँ 5 वर्षीय कार्यकालका सोमबार नै विश्वासको मत प्राप्त भएको छ। 45 वर्षीय हुन मानेटले मङ्गलबार आज प्रधानमन्त्रीको शपथ लिनुहुनेछ। अब पालो खेल समाचारको। एसिया कप क्रिकेटका लागि भारतले रोहित शर्माको कप्तानीमा टोली घोषणा गरेको छ। भारतीय क्रिकेट बोर्डका प्रमुख छनौटकर्ता अजित अगरकरले सोमबार रोहित शर्माको कप्तानीमा टोली घोषणा गरेका हुन्। चोटका कारण लामो समयको आरामपछि जसप्रित बुमराह र KL राहुल भारतीय टोलीमा फर्केका छन्। अगरकरले चयन गरेको टोलीमा उपकप्तान हार्दिक पाण्ड्यासँगै सुमन गिल, विराट कोहली, श्रेयस अय्यर, सूर्यकुमार यादव, तिलक वर्मा, KL राहुल, ईशान किशन, रविन्द्र जडेजा, शार्दुल ठाकुर, अक्षर पटेल, कुलदीप यादव, जसप्रित बुमराह, मोहम्मद सामी, मोहम्मद सिराज, प्रसिद्ध कृष्ण र सञ्जु सामसन छन्। सञ्जु सामसन ब्याकअप प्लेयरको रूपमा चयन भएका हुन्। अगस्त 30 मा सुरु हुने एसिया कप अन्तर्गत भारतको पहिलो खेल सेप्टेम्बर 2 मा
पाकिस्तानसँग हुनेछ। एसिया कपमा भारत र पाकिस्तानसँगै श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश र नेपालले प्रतिस्पर्धा गर्नेछन्। नेपालले भने यसअघि नै एसिया कपका लागि रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। यस संस्करणको एसिया कप पाकिस्तान र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाका प्रमुख राजनैतिक दलहरू बीच सुनकाण्डको छानबिनको लागि उच्च स्तरीय जाँचबुझ आयोग बनाउने सहमति। आज हस्ताक्षर भएपछि संसद सुचारू हुने। राष्ट्रपति पौडेलद्वारा प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठलाई नियुक्त। महिलावादी भएका मुद्दाको सुनवाईका लागि पारिवारिक इजलास बनाउने श्रेष्ठको कार्ययोजना। कोशीका मुख्यमन्त्री उद्धव थापाले पाए विश्वासको मत। सभा अध्यक्षले पक्षमा मत हालेपछि एमालेको नाराबाजी। थापाको पक्षमा 47 सांसद। अघोषित रूपमा बढ्दै गरेको लोडसेडिङले जनता आक्रान्त। कुलमानको लोकप्रियता खस्किँदै मुलुकभित्रै ऊर्जा खपत गरौँ भन्ने नारामै सीमित। प्रहरीमाथि आक्रमण गर्दै भक्तपुरको बाल सुधार गृहबाट एकैपटक 100 नाबालक कैदीबन्दी फरार। बाहिरिएका 221 मध्ये 194 जना सम्पर्कमा, बाँकीको खोजी हुँदै। साउदी सीमा सुरक्षा गार्डद्वारा खाडी मुलुक प्रवेश गर्न खोज्ने 100 इथियोपियाली आप्रवासीको हत्या गरेको ह्युमन राइट्स वाचको जिकिर। साउदीले दिएन प्रतिक्रिया। र एसिया कप क्रिकेटको लागि रोहित शर्माको कप्तानीमा भारतीय टोलीको घोषणा। लामो विश्रामपछि जसप्रीत बुमराह र केएल राहुल टोलीमा, शिखर धवन हटाएनन्। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।